आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ पेन्तिकोसमा पवित्र आत्मा पाएको परमेश्वरको मण्डली। यो विषय लिएर सँगै परमेश्वरको वचन बाँड्ने समय लिनेछु। यहाँहरूलाई मण्डलीको मिसन के हो जस्तो लाग्छ? आत्मा बचाउनु नै मण्डलीको मिसन होइन र? मण्डलीमा मुक्तिको प्रतिज्ञा छैन भने मण्डलीको कुनै अर्थ रहँदैन। मण्डलीको बाहिरी स्वरूप जतिसुकै शानदार देखिए पनि, त्यहाँ जतिसुकै मीठा वचनहरू पोखिए पनि, यदि त्यो मण्डलीमा मुक्ति छैन भने के हुन्छ होला? त्यो मण्डली जीवन शक्ति नभएको मण्डली बन्न पुग्छ, होइन र? यसकारण मण्डलीको मिसन भनेकै परमेश्वरले प्रतिज्ञा गर्नुभएको मुक्तिको अनुग्रह सम्पूर्ण मानव जातिमाझ बाँड्नु हो। त्यस्तो सङ्गठन नै मण्डली हो नि, होइन र? बाइबलको 66 वटा पुस्तकहरूका अनुसार पेन्तिकोसको दिनमा पवित्र आत्मा पाएको मण्डली कुन मण्डली हो त? त्यो नै हाम्रो परमेश्वरको मण्डली हो भनेर जानकारी दिइएको छ। यहाँहरूले यो कुरा बाइबलद्वारा निश्चित गरी हेर्नुभयो त? पेन्तिकोसको दिनमा पहिलो झरी पवित्र आत्मा झारिएको मण्डली नै परमेश्वरको मण्डली थियो भने अन्तिम झरी पवित्र आत्मा पनि परमेश्वरको मण्डलीमा नै झारिनेछ। बाइबलमा त्यसरी बताइएको छ। पवित्र आत्मा पाउने यो मण्डलीलाई परमेश्वरले मुक्तिको प्रतिज्ञा गर्नुभएको छ अनि मुक्तिमा डोर्याउन सक्ने सम्पूर्ण गवाहीहरू सियोनका सन्तानहरूलाई प्रदान गर्नुभएको छ। पेन्तिकोसको दिनमा परमेश्वरले पत्रुस, यूहन्ना लगायतका चेलाहरू जाने गरेको मण्डलीमा के झारिदिनु भयो त? पवित्र आत्मा झारिदिनु भयो। त्यसो भए त्यो मण्डली बाहेक अन्य ठाउँहरूमा पवित्र आत्मा पायौं भन्नु चाहिँ सरासर झुटो कुरा हो नि, होइन र? परमेश्वरको पवित्र आत्माको शक्ति धारण गरेको र परमेश्वरबाट पवित्र आत्मा पाएको मण्डलीमा मात्र मुक्ति भएकोले परमेश्वरले त्यो मण्डलीलाई पवित्र आत्माद्वारा सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार सुनाएर संसारलाई के गर भन्नुभयो त? बचाऊ भन्नुभयो। परमेश्वरले संसारलाई बचाउन सक्ने सत्यता चाहिँ पवित्र आत्मा पाएको मण्डलीलाई प्रदान गर्नुभएको छ। बाइबलका 66 वटा पुस्तकहरूमा अभिलेख गरिएको परमेश्वरको मण्डलीले मात्र संसारमाझ मुक्तिको खबर घोषणा गरिरहेको छ अनि पेन्तिकोसको दिनमा परमेश्वरबाट पवित्र आत्मा पाएको मण्डली नै यही मण्डली हो। यो वास्तविकतालाई पुनः एकपटक मनन गर्दै हाम्रो मण्डलीमा पत्रुस जाने गर्थे, हाम्रो मण्डलीमा पावल जाने गर्थे अनि हाम्रो मण्डली येशूज्यूले स्थापना गर्नुभएको मण्डली हो भन्ने कुरामा गर्व गरौँ। यसको साथै धेरै मानिसहरूलाई परमेश्वरको मण्डलीमा एकपटक आई हेर्नुहोस्, ख्रिस्ट आन्साङज्यूलाई विश्वास गर्नुहोस्, नयाँ यरुसलेम स्वर्गीय मातालाई विश्वास गर्नुहोस् भन्दै सुसमाचार सुनाउने हामीहरू हुनुपर्छ, किनभने यिनै बाइबलमा गवाही दिएका विषयहरू हुन्। पत्रुस र पावल जाने गरेको मण्डली बाहेक परमेश्वरले मुक्तिको प्रतिज्ञा गर्नुभएको अर्को मण्डली छ त? छैन। येशूज्यूले स्थापना गर्नुभएको अनि पत्रुस, यूहन्ना र प्रेरित पावल जाने गरेको मण्डली मात्र पवित्र आत्माको आशिष पाएको र मुक्तिको प्रतिज्ञा भएको मण्डली हो। परमेश्वरले त्यो मण्डलीद्वारा सबै मानव जातिलाई कहाँ डोर्याउनुहुन्छ त? अनन्त स्वर्गसम्म डोर्याउनुहुन्छ। त्यो मण्डली नै हाम्रो परमेश्वरको मण्डली हो। आज यहाँहरू र म यी सम्पूर्ण विषयहरूलाई एक एक गरी अध्ययन गर्दै बाइबलमा यी कुराहरूबारे गवाही दिएको छ भन्ने वास्तविकताप्रति निश्चित हुनुपर्छ। अहिले हाम्रो वरिपरि हेर्ने हो भने पेन्तिकोसको चाडको विषयमा थाहा भएको र यो चाडप्रति सही मान्यता लिएर आराधना गरिरहेको अर्को कुनै मण्डली छ त? छैन। किन होला? एकपटक सोची हेर्नुहोस् त। बाइबलमा भए तापनि संसारका मण्डलीहरूले किन नमानेका होलान्? पवित्र आत्मा पाएको मण्डली चाहिँ परमेश्वरको मण्डली मात्र हो अनि येशूज्यूले यो सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुनाओ भनेर आज्ञा गर्नुभएको मण्डली पनि परमेश्वरको मण्डली मात्र हो। त्यसको साथै येशूज्यूले विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउनेछ भन्नुभयो त? उद्धारको प्रतिज्ञा पाएको मण्डली पनि परमेश्वरको मण्डली बाहेक छैन।
हामीहरू यो कुरामा गर्व गर्नुपर्छ। परमेश्वरले अरूलाई मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन भन्नुभयो र कुन मण्डलीलाई मात्र उद्धारको प्रतिज्ञा गर्नुभयो त? परमेश्वरको मण्डली। यसै कारण परमेश्वरले उहाँको सुसमाचार सुनाउने मिसनको जिम्मा पनि परमेश्वरको मण्डलीका सन्तहरूलाई मात्र दिनुभयो। यो सुसमाचार फैलिएमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको मुक्तिको अनुग्रह यस पृथ्वीमा झारिनेछ। त्यसो भए संसारलाई बचाउनको निम्ति को उठ्नुपर्छ त? हामीहरू उठ्नुपर्छ। पिता यो पृथ्वीमा आउनुहुने त्यो दिनसम्मै जिम्मा दिइएको सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म यथासक्दो सुनाउनको निम्ति सबै सियोनका सन्तानहरूले बल गर्नुपर्छ। जस्तो यहाँहरूलाई आज मैले बताएँ, मण्डलीमा मुक्ति अनिवार्य हुनुपर्छ। त्यसो भए परमेश्वरको मण्डलीमा मुक्ति छ भन्ने वास्तविकतालाई हामीले केद्वारा गवाही दिन सक्छौँ होला? यस विषयमा एकपटक अध्ययन गरौँ। सर्वप्रथम हाम्रो मण्डलीमा मुक्ति पाएका विश्वासका पुर्खाहरू छन् कि छैनन् भनेर हामीले जाँच्नुपर्छ। परमेश्वरको मण्डलीमा जाने गरेका मानिसहरू को थिए भनेर बाइबल अनुसार हेर्ने हो भने त्यहाँ पत्रुस थिए। अनि अरू को पनि परमेश्वरको मण्डलीमा जाने गर्थे त? यूहन्ना जाने गर्थे। अरू को पनि त? पावल पनि जाने गर्थे। दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रुसले मुक्ति पाए कि पाएनन् त? अनि यूहन्ना र पावलले चाहिँ नि त? उनीहरू सबैले मुक्ति पाए। त्यसो भए निसन्देह परमेश्वरको मण्डलीमा मुक्तिको प्रतिज्ञा छ भन्ने कुरा निश्चित हुन्छ। यसको साथै सुसमाचार सुनाउने मिसनको जिम्मा पनि कसलाई दिइयो त? परमेश्वरको मण्डलीलाई बाहेक परमेश्वरले अन्य कुनै मण्डलीलाई पनि त्यो मिसनको जिम्मा दिनु भएन। के त्यो परमेश्वरले प्रदान गर्नुभएको विशेषाधिकार होइन र? यसै कारण बाइबलको वचनमा के नगर्नु भनिएको छ त? नथप्नु र नघटाउनु भनिएको छ। यो कुरालाई बाइबलका गवाहीहरू मार्फत सँगै निश्चित गरौँ। आज पेन्तिकोसको दिन हो। हामीहरू प्रेरित अध्याय 2 मा पल्टाएर पेन्तिकोसको दिनमा कुन मण्डलीमा पवित्र आत्मा झारिएको थियो भन्ने बारे क्रमशः खोज्नेछौँ। 2:1 मा हेरौँ। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठूलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पूरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे भनिएको छ। पेन्तिकोसको दिनमा परमेश्वरले विशेष अनुग्रह गर्नुभएको दृश्य प्रेरित अध्याय 2 मा देख्न सकिन्छ। तिनीहरू बसेको पूरा घरै भरिदियो भनिएको छ। त्यहाँ को भेला भएका थिए भन्ने बारे बुझ्नको निम्ति प्रेरित अध्याय 1 मा एकपटक निहालेर हेरौँ। पद 12 मा हेर्ने हो भने, तब तिनीहरू जैतुन भनिने पहाडबाट यरुसलेम फर्के। यरुसलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। शहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ को त? पत्रुस, अनि को? यूहन्ना, याकुब, अन्द्रियास, फिलिप र थोमा, बार्थोलोमाई र मत्ती, अल्फयसको छोरो याकुब र उग्रपन्थी दलको सिमोन र याकुबको छोरो यहुदा थिए। त्यहाँ लगभग 120 जना मानिसहरू भेला भएका थिए। परमेश्वरले पत्रुस र यूहन्ना जाने गरेको मण्डलीलाई पवित्र आत्माको प्रतिज्ञा गर्नु भएर त्यहाँ पवित्र आत्मा झारिदिनुभयो। कुन मण्डलीमा पवित्र आत्मा झारियो अनि पवित्र आत्मा पाएको मण्डलीलाई ख्रिस्टले कस्तो कार्य गर्न अनुरोध गर्नुभयो भनेर हामीले छुट्याउन सक्नुपर्छ। 1:6 मा उल्लेखित एउटा वचन अझ हेर्नेछौँ। प्रेरित 1:6 मा, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इस्राएल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा
र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। पद 8को वचनलाई पुनः एकपटक निहालेर हेरौं। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भन्नुभयो। उहाँले यो मिसनको जिम्मा कसलाई दिनुभयो त? कुन मण्डलीलाई यो मिसनको जिम्मा दिनुभयो भनेर हामीले राम्ररी हेर्नुपर्छ। जुन मण्डलीले पनि आफूलाई नै परमेश्वरले उक्त मिसनको जिम्मा दिनुभएको छ भनेर दाबी गर्ने गर्छ, तर त्यो सत्य होइन, किनभने येशूज्यूले आफू स्वर्ग उचालिनु हुँदा पत्रुस, यूहन्ना र मत्तीलाई त्यो मिसनको जिम्मा दिनुभएको थियो। उनीहरू सबैजना कुन मण्डली जाने गर्थे भन्ने कुरामा हामीले ध्यानाकृष्ट गर्न आवश्यक छ। परमेश्वरले निश्चय नै पत्रुस कुन मण्डलीमा जाने गर्थे त्यसमा ध्यान देऊ, यूहन्ना कुन मण्डलीमा जाने गर्थे त्यसमा ध्यान देऊ भन्नुहुनेछ। तब बल्ल कुन मण्डली गएमा परमेश्वरले तयार गर्नुभएको मुक्तिमा सहभागी हुन सकिन्छ भन्ने कुरा मानव जातिले स्पष्टसँग जान्न सक्नेछन् नि, होइन र? यो विषयलाई लुका अध्याय 22मा गएर विस्तृत रूपमा बुझौं। पद 7मा अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्ता चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले कसलाई त? पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रा निम्ति निस्ता चाडको भोज तयार गरा। त्यहाँ पत्रुस र यूहन्ना जाने गरेको अनि येशूज्यूले स्थापना गर्नुभएको मण्डली थियो। त्यो मण्डलीलाई येशूज्यूले म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भन्नुभयो। उक्त मण्डलीले निश्चय नै कुन चाड मान्दछ त? निस्तार चाड मान्दछ। हामीहरू यो एउटा कुरालाई हेरेर मात्र पनि येशूज्यूले वर्तमान समयको कुन मण्डलीलाई पेन्तिकोसको दिनमा पहिलो झरी पवित्र आत्मा झारिदिनु भएर सुसमाचारको मिसन जिम्मा दिनुभयो भनेर सजिलै छुट्याउन सक्छौं नि, होइन र? वर्तमान समयमा कुन मण्डलीले नयाँ करार निस्ताचारको विषयमा सुनाउने र शिक्षा दिने गरिरहेको छ त? परमेश्वरको मण्डली बाहेक छैन। ती सबै कार्य परमेश्वरको मण्डलीमा भइरहेको छ। पत्रुस, यूहन्ना र पछि सत्यता ग्रहण गरेका प्रेरित पावल पनि परमेश्वरको मण्डलीको सन्तको रूपमा मुक्ति पाएका मानिसहरू हुन्। येशूज्यूले उनीहरूलाई मेरो राज्यमा तिमीहरू मेरो टेबिलमा खाने र पिउने छौ भनेर प्रतिज्ञा गर्नुभयो। उनीहरू जाने गरेको मण्डली कुन मण्डली थियो भनेर हामीले निश्चित गर्यौं भने हुन्छ। हिजो आज समुद्र किनारको बालुवा जत्तिकै असंख्य मण्डलीहरूमध्ये मुक्ति पाउन योग्य ठहरिएर अनन्त स्वर्गमा प्रवेश गर्न सक्ने मण्डली कुन मण्डली हो भनेर हामीहरू सजिलै छुट्याउन सक्छौं। हामीहरू हाम्रो मण्डली यस्तो हो, आउनुहोस् भनेर चिनाउँदै अहिले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार सुनाइरहेका छौं नि। पद 19 को वचन हेरौं। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। नयाँ करार निस्ताचारको सत्यताद्वारा परमेश्वरले साँचो मण्डली भनेर घोषणा गरिदिनु भएको मण्डली नै परमेश्वरको मण्डली हो। यसकारण परमेश्वरको मण्डलीले नयाँ करारको सब्बात दिन, नयाँ करारको निस्ताचार र नयाँ करारको पेन्तिकोसको चाड 2000 वर्ष अघि पनि मान्यो अनि वर्तमान समयमा पनि मानिरहेको छ। यो युगमा सारा संसारका मानिसहरूलाई हाम्रो किन आवश्यकता छ त? ख्रिस्टले हामीलाई संसार बचाउने मिसनको जिम्मा दिनुभएकोले हो नि। संसारलाई परमेश्वर कहाँ जाने माध्यमको रूपमा परमेश्वरको मण्डली आवश्यक छ। परमेश्वरबाट सुसमाचारको मिसन पाएकाहरूलाई सामरिया र पृथ्वीको अन्तिम छेउसम्म पठाएर मानिसहरूलाई पितामाताको काखमा डोर्याउने एकमात्र मण्डली नै परमेश्वरको मण्डली विश्व सुसमाचार समाज अर्थात् हाम्रो मण्डली हो। त्यसो भए 2000 वर्ष अघि मात्र नभएर अहिले यो क्षणमा पनि परमेश्वरले उहाँको सट्टामा मुक्तिको महान कार्य गर्ने अनुमति दिनुभएको मण्डली चाहिँ सारा संसारमा परमेश्वरको मण्डली मात्र हो। यो कुरा एकदमै स्वाभाविक छ नि।
1 कोरिन्थी 11:23 उल्लेखित वचन हेरौं। किनकि प्रभुबाट अर्थात् येशूज्यूबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। प्रेरित पावलले लुका 22:20 पनि मैले अहिले तिमीहरूलाई नयाँ करार निस्ताचार सुनाइरहेको होइन र भन्दै उही विषयलाई जस्ताको तस्तै उल्लेख गरेका छन्। कोरिन्थ चाहिँ इस्राएलबाट धेरै टाढा पर्ने अन्य जातिको सहर थियो। पावलले अन्य जाति कहाँ पनि गएर हाम्रा प्रभुले सिकाउनु भएको नयाँ करार निस्तार चाड तिमीहरू माझ अहिले म घोषणा गर्दैछु भन्दै सुसमाचार सुनाए। पत्रुस र यूहन्नाले मानेको निस्तार चाड पावलले पनि जस्ताको तस्तै माने। उनीहरू सबैजना उही मण्डली जाने गरेका प्रेरितहरू थिए, होइन र? त्यसो भए उनीहरू जाने गरेको मण्डलीको नाउँ के हो त? 1 कोरिन्थी अध्याय 1 को विषय एकपटक हेरौं। अध्याय 1:1 हेर्ने हो भने परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित हुनलाई बोलाइएका पावल र हाम्रो भाइ सोस्तेनसबाट कोरिन्थमा भएका कुन मण्डलीलाई त? परमेश्वरको मण्डलीलाई भनेको छ। मण्डली कोरिन्थमा अवस्थित छ भने कोरिन्थमा भएका परमेश्वरको मण्डली भनिन्थ्यो। एफिससमा अवस्थित छ भने एफिससमा भएका परमेश्वरको मण्डली, स्मुर्नामा अवस्थित छ भने स्मुर्नामा भएका परमेश्वरको मण्डली भनिन्थ्यो। परमेश्वरको मण्डली विभिन्न क्षेत्रहरूमा अवस्थित थियो। एफिससको मण्डली, स्मुर्नाको मण्डली, पर्गाममको मण्डली, थियाटिराको मण्डली, सारडिसको मण्डली, फिलाडेल्फियाको मण्डली, लाउडिकियाको मण्डली। प्रत्येक मण्डलीलाई मण्डली अवस्थित क्षेत्रको नाउँसँग जोडेर राखिएको थियो भन्ने कुराप्रति निश्चित हुन सकिन्छ। मण्डली कोरिन्थ भन्ने क्षेत्रमा अवस्थित भएकोले कोरिन्थमा भएका परमेश्वरको मण्डली भनिएको हो। तर परमेश्वरले यस पृथ्वीको आफ्नो मिसन पूरा गर्नु भएर स्वर्ग उचालिनु हुँदा सारा संसारलाई बचाउने शक्ति परमेश्वरको मण्डलीलाई प्रदान गर्नुभयो। यो मण्डलीले पूरा गर्नुपर्ने मिसन के होला? मर्कुस 16:15 हेरौं। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउनेछ त? उद्धार पाउनेछ। यसकारण परमेश्वरको मण्डलीले सुनाइरहेको हरेक शिक्षा मुक्तिसँग प्रत्यक्ष सम्बन्धित खबर हो। उद्धारको खबरलाई इन्कार गर्ने मानिसहरू उद्धार पाउन नसकी दोषी ठहरिनेछन्। त्यसलाई स्वीकारेर बप्तिस्मा लिनेहरूले चाहिँ उद्धार पाउनेछन्। येशूज्यू दृढतापूर्वक यी सबै निर्णयहरू लिनुभएपछि स्वर्ग उचालिनुभयो। हामीहरू बुद्धिमान भएकोले परमेश्वरका आज्ञाहरू आफै पत्ता लगाएर मानिरहेका होइनौं। हाम्रो मण्डली परमेश्वरले स्थापना गर्नुभएको मण्डली भएकोले हामीले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार सुनाइरहेका हौं नि, होइन र? हामी मर्कुस अध्याय 16 फेरि हेरौं, पद 15 र 16। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउनेछ? उद्धार पाउनेछ। तर विश्वास नगर्ने दोषी ठहरिनेछ। परमेश्वरको मण्डलीको यो सुसमाचार चाहिँ सारा संसारले ग्रहण गर्नुपर्ने जीवनको सुसमाचार हो, मुक्तिको सुसमाचार हो। यसै कारण सारा संसारलाई बचाउनको निम्ति हामीले गएर सुनाउनु पर्छ। हामीले छरछिमेक, कार्यस्थल, सैन्य क्षेत्र, विद्यालय इत्यादि जुन ठाउँमा भए पनि चुपचाप नबसिकन सुनाउनु पर्छ। किनभने परमेश्वरले हामीलाई एक आत्मा बचाउने शक्ति प्रदान गर्नुभएको छ। पेन्तिकोसको चाडमा पवित्र आत्माको आशिष परमेश्वरको मण्डलीमा झारिने आशिष हो। स्वर्गीय माताले आज यो पेन्तिकोसको चाडमा यहाँहरू सबैले पवित्र आत्मा पाउनु भएको छ भन्ने वचन दिनुभयो। स्वर्गीय माताको वचनलाई फेरि एकपटक हृदयमा गहिरो गरी खोपेर संसारका सबै मानिसहरूलाई सुसमाचार सुनाउने
सियोनका सम्पूर्ण सन्तानहरू भइदिन हुन अनुरोध गर्दछु। त्यसो गरेर यस पृथ्वीको आफ्नो बाँकी जीवनमा सुन्दर दाना फलहरू प्रशस्त फलाउने हुनुहोस् भन्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।